सो हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो एउटा नै भिडियोमा। आजको यस भिडियोमा मैले क्लास 10 को एसई को इन्डिसेस च्याप्टरको घाताङ्क च्याप्टरको सम्पूर्ण एक्सरसाइज हाल्ने छु। यो भिडियोमा सल्भ गर्ने छु। यहाँ 9.1 को हो एक्सरसाइज र यहाँ सबै अभ्यास हाल्ने छु, सोल्युसन यसको एकदम इजी तरिकाले तपाईहरुलाई बुझाउँछु। यो भिडियोमा अन्तसम्म हेर्नु होला, तपाईहरुले भिडियोमा बनिराख्नु होला र म यो भिडियो हेरेपछि तपाईहरुलाई म स्योर ग्यारेन्टी लिन्छु तपाईहरु सबै क्वेशन बुझ्नुहुन्छ र ल भिडियोलाई सुरु गरौँ। सो हामीले घाताङ्क पढ्नुभन्दा पहिला घाताङ्कको नियम जान्नुपर्छ। सो हामी यहाँ घाताङ्कको नियमहरु लेख्छौं। सो यहाँ घाताङ्कको 1 नम्बरको नियम लेख्छौं। यहाँ यदि x को पावर m इन्टु x को पावर n छ भने हामीले x को पावर m प्लस n लेख्न सक्छौं। यहाँ बेस सेम छ र भने पावर जोडिहाल्छ। यहाँ x को पावर m प्लस n यो x सेम छ, बेस सेम छ र इन्टुमा छ भने पावर जोडिहाल्छ। यो रुल नम्बर 1 भयो। र 2 मा हामी x को पावर m यहाँ डिभाइड x को पावर n छ भने हामीले x को पावर m माइनस n लेख्न सक्छौं। र यो डिभाइडमा बेस सेम छ र डिभाइडमा छ भने x को पावर m माइनस n र बेस सेम छ मल्टिप्लाईमा छ भने x प्लस n। यो दुईवटा भयो रुल। यो तेस्रो रुलमा हामीले लेख्न सक्छौं x को पावर m को होल पावर n छ भने हामीले x को पावर m इन्टु n mn लेख्न सक्छौं। m इन्टु n यहाँ m इन्टु n भइहाल्छ, x को पावर mn भइहाल्छ। अब यहाँ चौथोमा लेख्न सक्छौं यदि x को पावर m इन्टु y को पावर m छ भने हामीले यसलाई x y को होल पावर m लेख्न सक्छौं। यहाँ दुवैको पावर m छ र इन्टुमा छ भने हामी x y को पावर m लेख्न सक्छौं। अब यहाँ 5 नम्बरमा यदि x को पावर 0 छ भने 1 लेख्न सक्छौं। जुन सुकैको पावर 0 भने जे सुकैको पावर 0 भनेको 1। अब यहाँ 6 नम्बरमा 1 को पावर m छ भने हामीले 1 लेख्न सक्छौं। 1 को पावर यदि 1 को पावर 0 भयो भने हामीले 1 लेख्न सक्छौं। 1 को पावर 1000 जे भए पनि हामीले 1 को पावर जे भए पनि 1 लेख्न सक्छौं। अब यहाँ 7 नम्बरमा x अपन y को पावर m छ भने हामीले y अपन x को पावर माइनस m लेख्न सक्छौं। यहाँ यो उल्टा हुँदा यसलाई हामीले पावर माइनसमा गर्न सक्छौं। यो अहिले युज हुन्छ फार्मुलाको, सो बुझ्नु होला। यहाँ x अपन y को पावर m छ, यसलाई हामीले उल्टा गर्यौं y अपन x गर्यौं भने माइनस पावर माइनसमा भइहाल्छ। अब यहाँ 8 नम्बरमा यदि यो n रुट n मा x को पावर m छ भने x को पावर हामीले m अपन n लेख्न सक्छौं। यो इम्पोर्टेन्ट छ, अहिले युज हुन्छ। अब यहाँ 9 नम्बरमा यदि यहाँ 2 यहाँ 4 छ भने हामीले 2 लेख्न सक्छौं। यहाँ मानलिम यहाँ जे सुकै मानलिम यहाँ 8 छ भने यहाँ 2 लुकेर बसेको हुन्छ। यहाँ 2 दिए छैन भने यहाँ जहिले पनि 2 हुन्छ, नदिएको अवस्थामा पनि 2 हुन्छ। अब यहाँ 10 नम्बरमा यदि x को पावर m इक्वल टु x को पावर n छ भने हामीले यहाँ m इक्वल टु n लेख्न सक्छौं। x को पावर m इक्वल टु x को पावर n छ भने हामीले m इक्वल टु n लेख्न सक्छौं। यहाँ बेस बराबर छ भने पावर इक्वल टु पावर लेख्न सक्छौं। अब यहाँ 11 नम्बरमा हामीले यदि x को पावर m इक्वल टु y को पावर m छ भने हामीले x इक्वल टु y लेख्न सक्छौं। तर यो जुन साइन छ नि त्यो सेम हुनु पर्यो। यहाँ m प्लस छ भने यता पनि प्लस हुनु पर्यो, यता माइनस छ भने यता पनि माइनस हुनु पर्यो। सो अब हामी रुल पढिसकेछौं। अब हामी सोल्युसनतिर एक्सरसाइजतिर जान्छौं। यहाँ 2 नम्बरदेखि म स्टार्ट गर्छु। 1 नम्बरमा भनेछ शिक्षकलाई देखाउनुहोस्, यस्तो एक्जाममा पनि आउँदिन। सो 2 नम्बरदेखि स्टार्ट गर्छु। यहाँ 2 नम्बरमा क्वेशन छ 3 को पावर x इक्वल टु 9। अब यसको सोल्युसन हामीले यो 3 को पावर x भयो, हामीले यसलाई 9 लाई हामीले 3 को स्क्वायर पनि लेख्न सक्छौं। अब यहाँ पावर रुल अनुसार मैले यहाँ पावर एउटा रुल लेखाएको छु। यहाँ
यहाँ बेस सेम छ भने हामीले पावर इक्वल टू पावर लेख्न सक्छौँ। अब यहाँ बेस सेम छ तो यहाँ हामीले पावर इक्वल टू पावर लेख्न सक्छौँ। सो x इक्वल टू 2 आयो यसको आंसर। अब यहाँ ख नंबर को हामी सोल्यूसन गर्छौँ। यहाँ 5 को पावर x माइनस 1 इक्वल टू 25। अब हामीले और 5 को पावर x इंटू 5 को पावर माइनस 1 लेख्न सक्छौँ। अब यहाँ कसरी भएछ भन्दा अब यसलाई हामीले सल्भ गर्छौँ। यदि 5 को पावर x इंटू 5 को पावर माइनस 1 यहाँ बेस सेम छ तो पावर जुटिहाल्छ। x प्लस यो माइनस छ यहाँ माइनस 1। अब x यो प्लस माइनस भइहाल्छ र 1 यही भयो। हेर्नुस् यहाँ माथिकै। सो हामीले यो लेख्न सक्छौँ। यो हामीले यहाँ मैले तोडेछु, यहाँ ब्रेक गरेछु, यहाँ ब्रेक डाउन। यहाँ 5 को पावर x इंटू 5 को पावर माइनस 1 गरेछु इक्वल टू 25। अब और 5 को पावर x इंटू 1/5 गरेँ। यहाँ यो माइनसमा छ, माइनसलाई प्लसमा ल्याउनको लागि अपनमा गरेँ। सो 1 लेख्नु पर्दैन यहाँ। 1 पनि यदि तपाईहरुले बुझ्न सक्नुहुन्न भने यहाँ 1 लेख्न सक्नुहुन्छ। यसको पावर 1 छ। अब यो 1 प्लसमा भएछ यहाँ अपनमा गरेपछि इक्वल टू 25 और 5 को पावर x इक्वल टू यहाँ यो 5 डिभाइडमा छ, यता गएर मल्टिप्लाई भइहाल्छ 25 इंटू 5 और 5 को पावर x इक्वल टू 25 इंटू 5 125 और 5 को पावर x इक्वल टू 5 को क्यूब। यो हामीले 125 लाई 5 को क्यूब लेख्न सक्छौँ। सो यहाँ बेस सेम भयो। हामीले पावर इक्वल टू पावर लेख्न सक्छौँ। x इक्वल टू 3 आंसर। अब हामी गा नंबर को आंसर को सोल्यूसन गर्छौँ। अब यहाँ मैले क्वेश्चन लेखिदिएँ गाको। अब यसको सोल्यूसन गर्छौँ और अब हामीले यसलाई 5 को पावर माइनस यहाँ 2x माइनस 4 यो मैले अपनलाई हटाएँ, यहाँ माथि लगेँ 1 हटाएँ। 1 हटाउनको लागि यहाँ मैले माइनस गरेँ इक्वल टू 125 और 5 को पावर माइनस 2x माइनस माइनस प्लस यो माइनस इंटू माइनस यहाँ प्लस भयो र 4 इक्वल टू 5 को क्यूब मैले गरेँ। अब यहाँ बेस सेम छ, हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुले। अब मैले पावर इक्वल टू पावर लेखेँ 2x प्लस 4 इक्वल टू 3 और माइनस 2x इक्वल टू 3 माइनस 4 यो प्लस यता 4 प्लसमा छ, यता आयो माइनसमा भयो और माइनस 2x इक्वल टू माइनस 1 यहाँ 3 प्लसमा छ, यहाँ 1 यो 4 माइनसमा छ। सो यहाँ माइनस 1 बच्छ। तो यो माइनस यता पनि छ, यता पनि कटिहाल्छ और 2x इक्वल टू 1 x इक्वल टू 1/2 यो x र 2 को बीचमा मल्टिप्लाई छ, यता आयो डिभाइड भयो। यो भयो आंसर। आशा छ बुझ्नु भएछ होला। यदि बुझ्नु भए छैन भने एकचोटि फेरि हेर्नु होला। यो सबै इक्जामको लागि इम्पोर्टेन्ट छ, बोर्ड इक्जामको पोइन्ट अफ भ्यूले। सो बुझेर तपाईहरुले कमेन्ट गर्नु होला। यदि केही बुझ्नु भए छैन भने, केही बुझ्न सक्नु भए छैन भने कमेन्ट गर्नु होला, त्यसको पनि म रिप्लाई दिन्छु, बुझाउँछु। यदि बुझ्नु भए छैन भने एकचोटि फेरि हेर्नु होला। अब यो मैले क्वेश्चन नंबर घ लेखेँ, यसको सोल्युसन। अब यो 4 को पावर x इंटू 4 को पावर माइनस 2 मैले हामी लेख्न सक्छौँ। यहाँ यो मैले ब्रेक डाउन गरेँ। अब इक्वल टू 0.125 और 4 को पावर x इंटू 1/4 को पावर 2 यो माइनस हटाउनको लागि मैले 1/मा गरेँ हो इक्वल टू 0.125 और 4 को पावर x इंटू 1/, यो इंक सकियो। सो 1/4 को यहाँ 4 को स्क्वायर 16 इक्वल टू 0.125। सो साथीहरुमा पेन चेन्ज गर्छु। सो साथीहरु न्यू पेन पनि आइसक्यो। यो मैले 12th क्लास को विदाईमा पाएको पेन हो। अब यहाँ 4 को पावर x यो 16 यता डिभाइडमा छ, यता गएर मल्टिप्लाई भइहाल्छ इक्वल टू 0.125 इंटू 16। यो नमकीन खाँदा खाँदै यहाँ सल्भ गर्दैछु, राम्रो लागेछ। और यहाँ हामीले 0.2 हुन्छ सायद।
0.125 इंटू 16 2 हुन्छ होला 2। अब 4 को पावर x इक्वल टू 2 भयो और हामीले 4 को पावर x लाई हामीले 2 को पावर 2x पनि लेख्न सक्छौँ। यहाँ 2 इंटू 2 4 भयो र 4 को पावर x फेरि भइहाल्छ यसलाई सल्भ गर्दा। यहाँ बेस सेम भयो, यो पावरमा यो 2 को पावरमा केही छैन भने 1 छ। यहाँ बेस सेम भयो। अब हामीले पावर इक्वल टू पावर लेख्न सक्छौँ 2x इक्वल टू 1, हेन्स x इक्वल टू 1/2। यो डिभाइडमा छ, यो मल्टिप्लाईमा छ, यता आयो डिभाइडमा भयो आन्सर। अब 9 नम्बरको क्वेसन अब यो 9 नम्बरको क्वेसन पनि लेखिदिएँ। अब यहाँ यसको सल्युसन यो सल्युसन लेख्नु होला, मैले डाइरेक्ट और गरेर लेख्दैछु। यहाँ 3/5 x इक्वल टू यो भनेको 3 इंटू 1 प्लस 2 हो, तो 3 एकम 3 2 5 3 इंटू 1 प्लस 2 यो भनेको हो 3 इंटू 1 प्लस 2 बुझ्नु होला। यहाँ 3 एकम 3 2 5 5/3 को पावर 3। अब मैले तपाईहरुलाई एउटा रुल पढाएको थिएँ, त्यो हेर्नुभयो होला सुरुमा x। अब यो इक्वल टू हामीले यो यदि बेस यो सेम भयो भने हामीले पावर इक्वल टू पावर लेख्न सक्छौँ। सो यहाँ सेम गर्नको लागि मैले यहाँ 3 लाई माथि गरेँ 5 तल गरेँ र यो पावर माइनसमा भइहाल्छ। यहाँ मैले एउटा रुल बताएको थिएँ, यो रुल x/y को पावर m छ भने y/x माइनस भइहाल्छ। सो के y/x माइनस भइहाल्छ, यही रुल लागेछ। यहाँ मैले यहाँ यो सेम गरेछु त यहाँ यो माइनस भएछ। अब x इक्वल टू -3 यही भयो आन्सर। अब अर्को क्वेसनतिर जान्छौँ। यहाँ 4 नम्बरको क्वेसन लेखिसकेँ। अब यसको सल्युसन 2 को पावर x इंटू 3 को पावर x इंटू 3 को पावर 1 हामी लेख्न सक्छौँ। अब यो यदि यसलाई सल्भ गर्छौँ भने 3 को पावर x इंटू 3 को पावर 1 लाई सल्भ गर्छौँ भने 3 बेस सेम छ, पावर जोडिहाल्छ +1 यही आयो। सो हामीले यो लेख्न सक्छौँ, यसको ठाउँमा यो लेख्न सक्छौँ इक्वल टू 18 और 2 को पावर x इंटू 3 को पावर x इक्वल टू यो यता मल्टिप्लाईमा छ, यता डिभाइडमा भइहाल्छ 3 और यो 2 इंटू 3 यो 3 इंटू 2 अथवा 2 इंटू 3 यहाँ 6 भयो, 6 को पावर x इक्वल टू यो डिभाइड गर्दा 6 आउँछ र यसको पावरमा केही छैन भने 1 छ। यो बेस सेम छ, पावर इक्वल टू पावर x इक्वल टू 1 आन्सर। अब हामी यो 2 नम्बरको सबै गरिसकेछौँ। अब हामी 3 नम्बरतिर जान्छौँ। अब यहाँ 1 नम्बरमा चेक गर्न भनेछ, यो 3 को पावर x इक्वल टू 3 को पावर 2 आएको थियो, x इक्वल टू 2 आएको थियो। सो हामी चेक गर्छौँ यो 3 को पावर 2 इक्वल टू 9, यो x इक्वल टू 2 आयो। अब यहाँ हामीले 3 को पावर x इक्वल टू 9 छ क्वेसन। सो क्वेसनमा हामी x को ठाउँमा 2 राखेर चेक गर्छौँ। यहाँ 3 को पावर 2 गर्छौँ भने 9 आउँछ। यहाँ 9 इक्वल टू 9 सही छ, यो सेम आयो भने यो सही छ, हामीले गरेको सही छ। अब यस्तै सेम यो ख नम्बरमा 5 को पावर x माइनस 1 इक्वल टू 25 छ। यस्तै यसको एन्सर आएछ x को 3 आएछ। सो 3 माइनस 1 इक्वल टू 25, यो 5 को पावर 3 बाट 1 घटाउँदा 2 इक्वल टू 25, यो 25 इक्वल टू 25। यस्तै सबै तपाईहरुले त्यो जाँचेर पनि देखाउन सक्नुहुन्छ, त्यो जाँच्दा पनि भइहाल्छ। यो एन्सर आएछ त्यो सिटमा पनि मिल्छ, यो तपाईहरुले जाँच्न पनि सक्नुहुन्छ। यो मैले पछि यो गरेछु, रिकर्ड गरेछु, यो भिडियो सबै बनाइसकेपछि जाँच्नु होला तपाईहरुले। जान्छौँ। यदि तपाईहरुले भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुस् र च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस् र कमेन्टमा तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुस्। अब 3 को सल्युसन गर्छौँ हामी। क्वेसन लेखौँ। अब यो क्वेसन हो साथीहरु, यसको सल्युसन। अब यहाँ सुरुमै हेर्न सक्नुहुन्छ, यो 4 बेस सेम छ। सो हामीले पावर इक्वल टू पावर लेखौँ 1 - x/1 + x इक्वल टू
1/3। अब यहाँ हम क्रस मल्टीप्लाई गर्छौँ यताउता, यहाँ 3 1 माइनस एक्स इक्वल टू 1 प्लस एक्स इन्टु 1 वानै हुन्छ, यो 1 गर्दा इन्टु गर्दा यही हुन्छ, 3 इन्टु 1 3 माइनस 3x इक्वल टू 1 प्लस एक्स। यो के हो, नमकीन लागेछ कि और 3 माइनस 3x माइनस 1 माइनस एक्स इक्वल टू 0। और यो मैले यताको सबै यता लाएँ, माइनसमा भयो, यो 3 माइनस 1 2, यो 3x र माइनस एक्स, यहाँ माइनस छ यहाँ माइनस छ, 3x माइनस एक्स माइनस 3x माइनस एक्स माइनस 4x हुन्छ इक्वल टू 0। और यो 2 यता प्लसमा छ, यता गरेर माइनस भइहाल्छ यता गरेर। भिडियो बनाउँदा बनाउँदा बिचमा स्टोरेज फुल भइसकेको थियो 128 GB। सो मैले अहिले एउटा भिडियो रेकर्ड गरेको थिएँ, एउटा लेक्चर, त्यो 10 GB को थियो, त्यो डिलिट गरेर अहिले फेरि बनाउँदैछु। सो कन्टिन्यू गरौँ। यहाँ यो माइनस यता प्लसमा छ, यता गरे माइनसमा भयो, र यो माइनस माइनस दुवैतिर छ, कट्यो, 4x इक्वल टू 2 लेख्न सक्छौँ, और x इक्वल टू 2/4। अब यहाँ 2 1 जा 2 2 2 जा 4, x इक्वल टू 1/2 लेख्न सक्छौँ। यो भयो आन्सर। अब हामी खा नम्बरतिर जान्छौँ। अब हामी 3 को खा नम्बरको यो क्वेसन मैले लेखिसक्यौँ, यसको सोल्युसन गर्छौँ। अब यहाँ यसको हामीले के लेख्न सक्छौँ, यो जुन 4 छ यसलाई हामीले 2 बनाऊँ, यो 2 को पावर 2 x प्लस 8 लेख्न सक्छौँ, अन्डरवुडमा x प्लस 4 इक्वल टू 6 128। अब यहाँ यो आएछ रिकर्डिङमा, हाँ। सो अब यो और गर्दा यो 2x प्लस 4 अन्डरवुड 2 को पावर 2x प्लस यहाँ यो 2 इन्टु एक्स 2x, यो 2 इन्टु 8 16 इक्वल टू 600। यसलाई हामीले के लेख्न सक्छौँ, 2 को पावर 7 लेख्न सक्छौँ। यो 128लाई 2 को पावर 7 लेख्न सक्छौँ। अब यहाँ मैले तपाईँहरूलाई एउटा पावर रुल, त्यो अन्डरवुडवाला रुल बताएको थिएँ त्यो भिडियोको सुरुमा। यस्तो आयो भने x प्लस 1 2x प्लस 4, यो माथि गइहाल्छ र यो तल आइहाल्छ, यहाँ यो माथि यो तल, यस्तै 2 को पावर 7/6। अब यहाँ 2 2 बेस सेम भयो। अब हामी पावर इक्वल टू पावर लेख्न सक्छौँ, 2x प्लस 16/2x प्लस 4 इक्वल टू 7/6। अब हामी क्रस मल्टिप्लाई गर्छौँ, यहाँ 6 इन्टु 2x, लाइट पनि गयो, अहिले अन छ यसको। अब यहाँ लेख्न सक्छौँ 7 इन्टु 2x प्लस 4, यो मैले क्रस मल्टिप्लाई गरेछु, 12x 7 दूना 12x। अब यहाँ प्लस 96, यहाँ 16 इन्टु 6 गर्दा 96। अब यहाँ 7 दूना 14x प्लस 28, यो मल्टिप्लाई गरेछु, और 12x प्लस 96 माइनस 14x माइनस 28 इक्वल टू 0 गरेँ। अब यहाँ 12x माइनस 14 इजी स्टेपमा गराउँछु साथीहरू, तपाईँहरूले बुझ्न सक्नुहुन्न धेरैजना साथीहरूले। अब हामी एकतिर नम्बर गर्छौँ, एकतिर अल्फाबेट। यहाँ 12x गरेँ माइनस 14x इक्वल टू 28 माइनस 96, और माइनस 2x बच्यो, यहाँ 12x माइनस 14x माइनस 2x बच्यो। अब यहाँ 28 माइनस 96 गर्दा 68 बच्छ, माइनस 68। यो ठुलो छ, यो ठुलो छ, यहाँ माइनस छ, यसको अगाडि माइनस आयो, यो कट्यो, और 2x इक्वल टू 68, x इक्वल टू 68/2, x इक्वल टू 34 आन्सर भयो यसको। इजी छ क्वेसन, देख्दा हार्ड लागेको थियो तर इजी छ यसको
स्टेपहरू बुझ्नु होला। यदि बुझ्नु भए छैन भने एकचोटि फेरि हेर्नु होला, राम्रोसँग बुझ्नु होला। अब हामी अर्को क्वेसनतिर जान्छौँ। अब हामी गा नम्बरको सल्भ गर्छौँ। यो गा नम्बरको क्वेसन अलि रङ छ साथीहरू। यहाँ हेर्दा यो +3 हुन्छ, यो पावरमा +3 हुन्छ। यहाँ क्वेसन यो जुन छ नि यो 3 हुन्न +3 हुन्छ पावरमा। क्वेसन हेर्दा नै रङ लागेछ। अब हेरौँ 2 को पावर x इन्टु मैले यो तोडेँ, यहाँ 1 गरेँ, यो तोडिदिएँ। यहाँ बुझ्नु भएछ होला। बुझ्नु भए छैन भने अलि सुरुदेखि हेर्नुहोस् फेरि एकचोटि। बोर्ड इक्जाम हो, तपाईँहरूले एकदम राम्रोसँग पढ्नुहोस्। के गरेछु भन्दा यो हामीले यसलाई पावर सेम बनाएछौँ। यहाँ तोडेर यो पावर सेम भएछ। यो 2 को पावर x + 1 2 को पावर x इन्टु 2 को पावर 1 पावर सेम छ। हामीले 2 को पावर x + 1 लेख्न सक्छौँ। यो भनेको र यो भनेको सेम हो, जस कारण मैले यो लेखेछु। अब यस्तै 2 को पावर 2 लेखेँ र यहाँ 2 को पावर x इन्टु 2 को पावर 3 लेखेँ इक्वल टु 448 और 2 को पावर x र यहाँ कॉमन लिए मैले 2 को पावर 1 प्लस 2 को पावर 2 प्लस 2 को पावर 3 इक्वल टु 448 और 2 को पावर x कॉमन भयो। यहाँ 2 + 4 + 8 इक्वल टु 448 और 2 को पावर x यहाँ इन्टु 14 इक्वल टु 448। यहाँ इन्टु छ, यो मैले जोडिदिएँ र यहाँ इन्टु छ, इन्टु गरेँ और 2 को पावर x इक्वल टु 448/14 और 2 को पावर x इक्वल टु अब यहाँ 448 डिवाइड 14 32 यो भयो 32 और 2 को पावर x इक्वल टु 2 को पावर 5 32। हाँ 2 को पावर 5 भनेको 32। अब यहाँ बेस सेम आयो, हामी पावर इक्वल टु पावर लेख्न सक्छौँ। यसको भयो आन्सर। सो इजी छ, बुझ्नु भएछ होला। अब हामी घा नम्बरको गर्छौँ। ल स्टार्ट गरौँ। 3 को पावर x इन्टु 3 को पावर 1 गरेँ माइनस 3 को पावर x इक्वल टु 162। अब यहाँ और 3 को पावर x इन्टु रुक्नुहोस्, अलि फोन आउँदै थियो साथीहरू। सो यहाँ 3 को पावर x यो मैले एक स्टेप गरेछु, यहाँ मैले यो ब्रेक गरेछु र यहाँ 3 को पावर x यहाँ कॉमन लिए। 3 को पावर x यहाँ कॉमन छ, 3 को पावर 1 बाँकी रह्यो र यहाँ बाँकी 1 इक्वल टु 162 और 3 को पावर x इन्टु 2 यहाँ बिचमा इन्टु छ, सो इन्टु भयो इक्वल टु 162 और 3 को पावर x इक्वल टु 162/2 और 3 को पावर x इक्वल टु 162/2 81 और 3 को पावर x भनेको 3 को पावर 4 3 को पावर 4 भनेको 81। सो यहाँ बेस सेम आयो र पावर इक्वल टु पावर। इजी छ साथीहरू, यहाँ बुझ्नु होला। अब हामी बुझ्नु भए छैन भने एकचोटि फेरि हेर्नु होला। तपाईँहरूको यो पालि बोर्ड इक्जाम हो, राम्रोसँग पढ्नु होला। अब हामी 9 नम्बरको क्वेसन गर्छौँ। यसको हामीले के गर्न सक्छौँ भन्दा और यहाँ यो 4 लाई मैले यहाँ 2 को पावर 2 गरेँ x + 1 माइनस यो 8 लाई मैले 2 को पावर 3 गरेँ, गर्न सक्छौँ हामी। यहाँ यसलाई पनि 2 को पावर, सबैलाई मैले 2 को पावरमा गरेँ। 2 को पावर 2 x - 1 इक्वल टु 32 और यहाँ 2 इन्टु x 2x प्लस 2 इन्टु 1 माइनस 2 को पावर 3 इन्टु 2 को पावर 2 इन्टु x 2x यो प्लस माइनस, यहाँ यो 2 को अगाडि प्लस छ लुके छ, 2 इन्टु -1 माइनस 2 इक्वल टु 32 और 2 को पावर 2x + 1
माइनस यो हेर्नुहोस् यहाँ 2 2 बेस सेम छ र गुणामा छ भने हामी पावर जोड्न सक्छौँ। 2^2x माइनस 2 प्लस 3 इक्वल टू 32। यहाँ यो 2 एउटा गायब गरिदिएँ मैले एक स्टेपमा। हेर्नुहोस्, बुझ्नु होला, यहाँ यो 2 2 सेम छ बेस र मल्टिप्लाईमा छ, यो 3 मैले यहाँ जोडिदिएँ पावरमा, बुझ्नु होला। अब यहाँ 2^2x प्लस 1 माइनस 2^2x प्लस 1, यहाँ माइनस 2 छ, यहाँ प्लस 3, सो यहाँ प्लस 1 भयो इक्वल टू 32। अब यहाँ और अब हामी यो यसलाई फेरि ब्रेक गर्छौँ। 2^2x इंटू 2^1 माइनस 2^2x इंटू, कहीं मिस्टेक हुँदैछ सायद, ए साथीहरू सरी साथीहरू, यहाँ मिस्टेक हुँदैछ। यहाँ 2 इंटू x 2x गरेँ, यहाँ 2 इंटू 1 2 गरेन, सो सरी, यहाँ सबै 2 गरौँ 2। यो हेर्दा क्वेसन हेर्दा लागेछ कि कहीं मिस्टेक गर्दैछु, भइहाल्छ, यहाँ गर्दा गर्दै भइहाल्छ। अब यहाँ 2^2 इंटू 1 इक्वल टू 32। अब हामी यहाँ कमन लिन सक्छौँ। 2^2x 2^2x कमन छ, सो 2^2x कमन लिए मैले। अब यहाँ बाँकी बच्यो 2^2 माइनस 2^1 इक्वल टू 32 और 2^2x अब यहाँ क्वेश्चनमा 2 इंटू 2 4 माइनस 2 इक्वल टू 32। यहाँ 2^2x इंटू 2 इक्वल टू 32, यहाँ 4बाट 2 माइनस गर्दा। अब यहाँ 2^2x इक्वल टू 32/2, अब यता गरेमा और यो एक स्टेप फेरि गर्दैछु। 2^2 32/2। अब यहाँ और 2^2x इक्वल टू यहाँ 32/2 गर्दा 16 भइहाल्छ। अब यहाँ और 2^2x इक्वल टू हामीले यसलाई 2 को पावर 2 यहाँ 2 को पावर 4 लेख्न सक्छौँ। अब यो 2 दूनी 4 दूनी 8 दूना 16, अब यो भयो। अब यहाँ यो बेस सेम भयो, पावर इक्वल टू पावर लेख्न सक्छौँ। 4x इक्वल टू 4/2, x इक्वल टू 2, x इक्वल टू 2 आयो आन्सर। बुझ्नु होला एकचोटि, यहाँ मैले माथि गरेर क्वेसन हेराएँ, तपाईहरूले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। यदि कहीँ बुझ्नु भएन भने एकचोटि फेरि हेर्नु होला। अब हामी 4 नम्बरको सोल्युसन गर्छौँ। बेसको मैले 3^x इंटू 3^1 वा गर्दा गर्दै तपाईहरूले बुझ्नु होला। यहाँ म गर्दैछु, सुरुमा पनि यस्तै गरेछौँ, यहाँ मैले ब्रेक गरेको छु। माइनस 3^x इंटू 3^-1 72 और अब यहाँ हामीले कमन लिन सक्छौँ। 3^x कमन लिँदा 4 इंटू 3^1 माइनस यो 1 नलेख्दा पनि भइहाल्छ। अब यहाँ 3^2 माइनस 3^-1 इक्वल टू 72, यति कमन भयो। और 3^x यो 12 भयो माइनस 9 माइनस यो माइनस छ, माइनसमा पावर छ, सो मैले यसलाई प्लस गरेँ। अब प्लसमा पावर भयो। अब 1 प्लस भयो यहाँ, सो 1 नलेख्दा पनि भइहाल्छ। यहाँ 1 प्लस भयो, 1 नलेख्दा पनि भइहाल्छ। 72 और 3^x 12। अब यहाँ अब के गर्न सक्छौँ भन्दा, रुक्नुहोस् अलि। अब हामी यहाँ यो 12बाट 9 घटाउँदा 3 माइनस 1/3 इक्वल टू 72 और 3^x। अब यहाँ यो एलसीएम लिँदा 9 माइनस 1/3, यहाँ 3 यसको तल पनि 1 छ, यो 1 भयो। यहाँ 3 3 9 भयो र माइनस 1/3 इंटू 1 3 इक्वल टू 72, बुझ्नु होला।
और 3 को पावर x इक्वल टू यहाँ 8/3 भयो, यहाँ इंटू छ इक्वल टू 72 और 3 को पावर x इंटू 8/3 इक्वल टू 72। अब यो 3 यहाँ डिभाइड में छ, यता मल्टीप्लाई में भइहाल्छ। 3 को पावर x इक्वल इंटू 8 इक्वल टू 72 इंटू 3। अब 72 इंटू 3 गर्दा 216 भयो, यो 216। 3 को पावर x इंटू 8 और अब यो इंटू छ, यता डिभाइड भइहाल्छ। 3 को पावर x इक्वल टू 216 डिभाइड 8 और 3 को पावर x इक्वल टू डिभाइड 8 27, यो भयो 27 और 3 53 27। 3 को पावर x इक्वल टू हामीले 27 लाई 3 को पावर 3 लेख्न सक्छौं। अब यहाँ पावर इक्वल टू पावर लेख्न सक्छौं, x इक्वल टू 3 एन्सर। अब यहाँ लेख्नु होला, बुझ्नु भयो छ होला आशा छ। यदि कहीँ पनि बुझ्नु भए छैन भने फेरि एकचोटि हेर्नुस्, राम्रोसँग बुझ्नुस्। यो पालि तपाईहरुको बोर्ड एक्जाम हो। बोर्ड एक्जाममा म्याथमा A+ ल्याउनुस्। आउनेवाला दिनमा म तपाईहरुको अझै पनि राम्रो राम्रो इजी सबै क्वेशनको सल्युसन, इम्पोर्टेन्ट क्वेशनको सल्युसन ल्याउने छु यो च्यानलमा। जसकारण च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अलमा खिचिहाल्नुस् र आफ्नो साथीहरुमा पनि भिडियोलाई शेयर गर्नुस्। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुस् र पढाएको बुझ्नु भएछ कि नै त्यो पनि कमेन्ट गर्नुस्। यदि कहीँ बुझ्नु भए छैन भने फेरि हेर्नुस्, कमेन्ट गर्नुस्, सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, शेयर गर्नुस्। अब हामी 6 नम्बरतिर जान्छौं। अब यसको सल्युसन गर्छौं और यसलाई पनि ब्रेक गरौँ। 3 को पावर x इंटू 3 को पावर 2 प्लस 3 को पावर x इंटू 3 को पावर 1 प्लस 2 इंटू 3 को पावर x इक्वल टू 126 और 3 को पावर x ह्यान्ड राइटिङ अहिले मेरो क्लियर छैन, राम्रो बन्दैन, सो यतिमा म्यानेज गर्नु होला। 3 को पावर 2 प्लस आउनेवाला दिनमा डिजिटल बोर्ड लिन्छु, त्यसमा राम्रो बसाल्ने प्रयास गर्छु। अब यहाँ कमन लिँदैछु म। 3 को पावर 1 प्लस 2 इक्वल टू 126 और डिजिटल बोर्डमा त पढाइ हुन्छ। यहाँ 9 प्लस 3 प्लस 2 इक्वल टू 126 और 3 को पावर x इक्वल टू 9 10 11 12 13 14 इंटू 14, यो बीचमा इंटू छ इक्वल टू 14, यो जोडे मैले 14 भयो, यहाँ 226 और 3 को पावर x इक्वल टू 126, सरी साथीहरु 226 भनेछु सायद, और 3 को पावर x इक्वल टू 126 भागा 14, 126 भागा 9 आयो। और हामीले 3 को पावर x 9 लाई 3 को स्क्वायर पनि लेख्न सक्छौं, जसकारण यहाँ बेस सेम भयो, पावर इक्वल टू पावर। आन्सर यही भयो आन्सर। क्वेशन सबै इजी छ साथीहरु, यहाँ लेख्न सक्नुहुन्छ आफ्नो कपीमा। अब हामी जा नम्बरतिर जान्छौं। अब हामी यसको सल्युसन गर्छौं। अब हामीले यहाँ के गर्न सक्छौं भन्दा यो 2 को पावर x, यो 2 टू 1 तिर, यो यहाँ 3 हो, क्वेशन चाहिँ यो 3 हो। यहाँ 2 टू 1 तिर, 3 तिर 1 तिर गर्न सक्छौं। यहाँ क्वेशन हेर्दै छु, 2 टू 1 तिर, यहाँ प्लस 2 को पावर x प्लस 1, यो यता माइनस छ, यता ल्याए प्लस भयो। 3 को पावर x बाँकी रह्यो, यो यता यहाँ प्लस छ, यता गरिदिन्छु माइनस भइहाल्छ। 3 को पावर x माइनस 2 और 2 को पावर x प्लस 2 को पावर x इंटू 2 को पावर 1 लेख्न सक्छौं। 3 को पावर x माइनस 3 को पावर x इंटू 3 को पावर माइनस 2 लेख्न सक्छौं और 2 को पावर x कॉमन लिए, 1 प्लस यहाँ केही बचेन भने 1 बच्यो। अब यहाँ 2 को पावर 1 नलेख्दा पनि भइहाल्छ, इक्वल टू 3 को पावर x कॉमन लिए, यहाँ 1 माइनस यता के बच्यो, 3 को पावर माइनस 2 बच्यो और 2 को पावर x यहाँ 2 1 3 भयो, यो क्वेश्चन लगाउँदा पनि भइहाल्छ। यहाँ x 1 माइनस, यो मैले 3 को पावर 2 माइनस हटाउनको लागि, यो जुन पावरमा माइनस छ हटाउनको लागि अपनमा गरेँ और 2 को पावर x इंटू 3 इक्वल टू 3 को पावर x, यहाँ 1 माइनस
एकदम स्टेप बाई स्टेप गर्दैछु कि तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्। 3 × 3 9 और 2^x × 3 = 3^x। यहाँ एलसीएम लिँदा 1/9 और 2^x × 3 = 3^x 8/9 और गलत हुँदैछ कि 3^x × 8/9 हेर्दैछु। एकचोटि हेरौँ गाइस। नहीं साथीहरू, मैले सबै स्टेप चेक गरेँ, गलत भए छैन। अब हामी के गर्न सक्छौँ भन्दा अब यो डिभाइड गर्न सक्छौँ। 2^x/3^x = 8 यो 9 यो 3 यहाँ मल्टिप्लाईमा छ र यहाँ डिभाइडमा छ। यहाँ यताउता मल्टिप्लाईमा भइहाल्छ, यहाँ 27 भइहाल्छ। यहाँ 9 र 3 को अब यहाँ और 2/3 को होल पावर हामी x लेख्न सक्छौँ = यो दुवैको पावर x हो भने हामी सबै लेख्न सक्छौँ। यहाँ होल पावर x लेख्न सक्छौँ। अब यसलाई हामीले 2 को पावर 3 लेख्न सक्छौँ र यहाँ 27 लाई 3 को पावर 3 लेख्न सक्छौँ। अब और 2/3 को पावर x = 2/3 को पावर 3 लेख्न सक्छौँ दुवैको। अब यहाँ बेस बरोबर भयो, x = 3 एन्सर। इजी छ साथीहरू। यसले म यसमा कन्फ्युज भए थिएँ, सबै स्टेप चेक गर्दा इजी भयो। यहाँ रोकेर लेख्न सक्नुहुन्छ एन्सर। अब हामी अर्को क्वेसनतिर जान्छौँ। अब हामी झा नम्बरतिर जान्छौँ। सो साथीहरू, यहाँ झा नम्बरको क्वेसन रङ छ। यो जुन 3 छ यो पावरमा हुन्छ। मैले यसलाई सच्याइदिएछु। अब यसको सोल्युसन गर्छौँ हामी। अब हामी यो 8 लाई 2 को पावरमा लग्न सक्छौँ। यहाँ 3 x - 1 - 2 को पावर 3 x - 2 + 8 = 0। अब और 2 को पावर 3 × x 3x - 3 × 1 3 - 2 को पावर 3x - 2 यो प्लस 8 लाई यता लग्दिम -8 भयो। अब और 2 को पावर 3x यो ब्रेक गरौँ इन्टु 2 को पावर -3 - 2 को पावर 3x इन्टु 2 को पावर -2 यसलाई पनि ब्रेक गरेँ -8 और 2 को पावर 3x यहाँ कमन आयो 2 को पावर -3 -2 को पावर -2 = -8 और 2 को पावर 3x। अब यसलाई यो माइनसमा छ यता प्लस लाग्दा 1/2 को पावर 3। अब प्लस भयो -1/2 को पावर 2 अपनमा गर्दा प्लस भयो -8 और 2 को पावर 3x 1/8 यो पावर खोल्दा 8 भयो -1/4 = -8। अब हामी एलसीएम लिन सक्छौँ। 3x यसमा एलसीएम भयो 8 भइहाल्छ। 1/8 यहाँ -2 8 भयो। यहाँ 4 2 8 यहाँ 8 1 8 = -8 और 2 को पावर 3x -1/8 = -8 यो माइनस क्यान्सल भयो और 2 को पावर 3x। अब यो 8 यता गएर इन्टु भयो, यो माथिको माथि इन्टु भयो, यो 8 यता गएर इन्टु भयो, यता डिभाइडमा छ यता गएर मल्टिप्लाई भयो 8 × 8। अब यो माथिको यहाँ इन्टु भयो और 2 को पावर 3x × 1 त्यति नै भयो = 64 और 2 को पावर 3x = 64 2 को पावर 6 लेख्न सक्छौँ हामीले यसलाई। और यो बेस सेम भयो 3x = 6 लेख्न सक्छौँ और x = 6/2 x = 6/2 गर्दा 3 यो यहाँ मल्टिप्लाई छ यता गएर डिभाइडमा भयो, डिभाइड गर्दा 3 एन्सर आयो। यो लेख्नु होला एन्सर। अब हामी अर्को क्वेसनतिर जान्छौँ।
ए साथीहरू सरी सरी यहाँ मिस्टेक गरेँ। यहाँ यो डिभाइड गरेर 3 दूना यो 6 डिभाइड भयो। यहाँ रुक्नुहोस्, यहाँ 2 भयो, यो 3 छ। यहाँ डिभाइड गरेँ, यहाँ सरी साथीहरू यहाँ 2 गरेको थिएँ। अब यहाँ 3 दूना 6, 2 एन्सर आउँछ। अहिले यता ब्याक यहाँ अर्को क्वेसन हेर्दा यहाँ क्वेसन यसको मिस्टेक लागेको थियो। मैले यो भनेछु कि अलि त केही मिस्टेक छ, सो हेर्दा यो मिस्टेक रहेछ। गर्दा गर्दा एकदम एक्सपिरियन्स भइहाल्छ र तपाईँहरूलाई पनि यस्तै पछि गर्दा गर्दा एक्सपिरियन्स भइहाल्छ। यो पेन रोटेट गर्दा गर्न सक्छु कहिलेकाहीँ, तर कहिलेकाहीँ हुँदैन, एकदम राम्रोसँग हुन्छ यो यस्तो। अब हामी अर्को क्वेसनतिर जान्छौँ। अब यो यहाँ नम्बरतिर हामी आइसकेछौँ साथीहरू। यो क्वेसन हेर्दा बहुत अप्ठ्यारो लागेछ, तर एकदम इजी छ साथीहरू। जुन अप्ठ्यारो लाग्छ त्यो एकदम इजी हुन्छ। अब हामीले यसलाई के गर्न सक्छौँ भन्दा यो 2 को पावर 2 लेख्न सक्छौँ। अब यहाँ यो 2 माइनस √5x + 1 इक्वल टू यो 4 लाई पनि हामीले 2 को पावर 2 इन्टु 2, यो 4 लाई पनि हामीले स्क्वायरको फर्ममा लगेर यहाँ 2 लेख्न सक्छौँ। और अब यो हामी माथि लेख्न सक्छौँ यसलाई 2 को पावर -2 भइहाल्छ। माथि लेख्दा 2 को पावर -2 भइहाल्छ। अब यहाँ इन्टु 2 को पावर यो 5x + 1। अब यहाँ यो पावर लेखें एकचोटि, यो पावर त माथि भयो। अब यहाँ लेखें 2 को पावर 2। अब यहाँ बेस यहाँ 2 छ, यहाँ 2 छ, बेस सेम भयो, इन्टुमा छ। अब हामी पावर जोड्न सक्छौँ। अब यो पावर प्लस यो पावर जुटियो। अब यहाँ और यो मल्टिप्लाई छ, 2 इन्टु 2 4 र यहाँ माइनस छ -4, यहाँ माइनस छ -4 भयो र यहाँ माइनस यो 2 माइनस माइनस प्लस भयो 2 √5x + 1 इक्वल टू 2 को पावर 2 प्लस 5x + 1। अब यो 2 यता त सेम भयो। अब हामी बेस सेम भयो। अब हामी पावर इक्वल टू पावर लेख्न सक्छौँ। और -4 + 2 सरी साथीहरू अलि लामो बनेछ जस्तो इक्वल टू यस्तो बनेन, इक्वल टू 2 + 5x + 1। अब यहाँ के गर्न सक्छौँ भन्दा इजी छ, -4 यो रुटवाला एकतिर गरौँ, नम्बर एकतिर। अब यहाँ 2 5x + 1। अब यहाँ माइनस यो यता प्लसमा छ, यता माइनसमा आयो 5x + 1 इक्वल टू 2, यो 4 यता माइनसमा छ, यता जाँदा +4 भयो। अब यहाँ यो 2 √5x + 1 छ र यहाँ एउटा छ, यहाँ एउटा छ, एउटा छ। सो मान लिउँ यो ए हो भने यहाँ 2a र यहाँ यो ए मात्र, 2a देखि 1a घटाउँदा ए मात्र बच्छ। सो यहाँ 5x + 1 मात्र बाँकी रह्यो। यो दुईटाबाट एउटा घटाउँदा एउटा मात्र बाँकी रह्यो। सो यहाँ अब यहाँ बच्यो यही बच्यो एउटा इक्वल टू 6 बच्यो। अब हामी स्क्वायरिङ बोथ साइड गर्दा यता पनि स्क्वायर गऱ्यौँ, यता पनि यो स्क्वायर रुट कट्यो और 5x + 1 इक्वल टू 6 और 5x इक्वल टू 6 माइनस यहाँ 1 और 5x इक्वल टू 5, x इक्वल टू 5/5, x इक्वल टू 1। कस्तो लाग्यो साथीहरू? तपाईहरु यहाँदेखि एकदम रङ भएछ। यहाँ के गरेछु भन्दा यो स्क्वायर गरेकै छैन। अब फेरि गर्छु, यहाँ यो गलत छ, यहाँ यति त सही छ। अब यहाँ फेरि गर्छौँ 5x + 1 इक्वल टू 36 भयो। यहाँ गल्ती भएछ, यहाँ स्क्वायरको
त्यो ही खोले ना। अब यहाँ खोलें 36 पे हो 5x इक्वल टू 36 माइनस 1 ये तक कह रहा माइनस पे हो और 5x इक्वल टू 35 है हो x इक्वल टू 35 अपन 5 है हो यहाँ डिवाइड कर दे 7 आंसर पे हो। अब यहाँ के करे छे बने 1 एता पठाए माइनस में भयो। अब यहाँ 5 र x बीच मल्टीप्लाई है एता कने डिवाइड में भयो डिवाइड कर दा 7 आयो आंसर। सो यही छ आंसर लेख्नु होला आफ्नो कपीमा र यो अलि हार्ड जस्तो लागे तर हार्ड छैन। यहाँ गर्दा म अलि मिस्टेक गरेछु तर इजी छ क्वेशन। यहाँ अब यो सही भएछ आंसर। अब साथीहरु यो भिडियो धेरै ठुलो भइसक्यो। हामी 3 नम्बर सल्भ गरिसकेछौं। अब जुन 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर छ त्यो आउनेवाला भिडियोमा म सल्भ गर्छु र त्यसको लिंक यदि म अपलोड गरिसकेछु भने त्यसको लिंक कमेन्ट सेक्सनमा पाउनुहुन्छ। च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नु होला। आफ्नो साथीहरुमा पनि शेयर गर्नु होला र कस्तो लाग्यो कमेन्ट गर्नुस्। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस्। आउनेवाला दिनमा म 10 सेटको सोलुसन राख्ने छु। इम्पोर्टेन्ट क्वेशनको सोलुसन राख्ने छु र अरु सबै एसई को केही लेटेस्ट न्यूज आयो भने त्यो पनि हाल्ने छु र भिडियो हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ। धन्यवाद। कमेन्ट गर्नुस्, लाइक गर्नुस्, शेयर गर्नुस्, सब्स्क्राइब गर्नुस्। धन्यवाद। हाम्रो भेट हुनेछ आउनेवाला भिडियोमा।